साथीहरू अब यहाँबाट पनि जस्ट अगाडितिर म लागेँ, खास मेरो गन्तव्य भनेको यहाँको चाहिँ झरना थियो है, प्राकृतिक सुन्दरताको खानी हाम्रो नेपाल है। अब हाम्रो नेपालमा यस्ता झरनाहरू कति छन् कति, तर मैले पोखरा आउँदाखेरि यहाँ चाहिँ लगभग यतिको राम्रो झरना त मैले फर्स्ट टाइम्स नै देखेको हुन्थ्यो साथीहरू, त्यही भएर फर्स्ट टाइम्स यो झरना देखेको कारणले गर्दा म चाहिँ यहाँ आएँ। आहाई कति दामी देखाइदिउँ गाइस, हेर्न चाहनुहुन्छ तपाईँहरू लोभिनुहुन्छ साथीहरू, ल तपाईँहरू पनि आउन पर्छ है नजिकै भयो, ल हेर्नुहोस् हो के दामी भक्छ साथीहरू। आहा यति इन्जोय आयो मलाई यो देखिसकेपछि। हाम्रो नेपालको त होइन, कुनै विश्वको कुनै पनि देशसँग तुलना गरेर साध्य नै छैन कि, विश्वको कुनै पनि देशसँग हाम्रो नेपाललाई तुलना गर्न मिल्दैन सुन्दरताको हिसाबले, किनभने हाम्रो नेपाल जतिको सुन्दर देश अहिलेसम्म मैले कहीँ देखेको पनि छैन र कुनै ठाउँमा छ जस्तो पनि लाग्दैन। यो भनेको धरतीको स्वर्ग हो साथीहरू है। यतिको स्वर्गहरूलाई कसरी बिगारियो भन्दाखेरि, नेताहरू जनताहरू सबै मिलेर बिगारियो है। जनताहरूले पनि आफ्नो भोटको सही सदुपयोग नगर्ने, अनि नेताहरूले पनि विकास नगर्ने है, त्यही भएर चाहिँ यसरी चाहिँ बिगारियो हाम्रो देशलाई। यस्तो सुन्दर देश है, यहाँ पर्यटनको विकास गर्न सकियो, टुरिस्टहरूलाई अझै आकर्षण गर्न सकियो र पर्यटकहरूलाई चाहिँ आकर्षण गर्नलाई विश्व सामु यी यस्ता प्राकृतिक सम्पदाहरूको प्रचार प्रसार गर्न सकियो भने हाम्रो देश अझै पनि एकदमै धेरै विकसित बन्नेवाला छ साथीहरू। र उहिले नै हाम्रो देश एकदमै खतरनाक विकसित भइहाल्थ्यो है, एकदमै समृद्ध भइहाल्थ्यो, भएका स्रोत साधन सम्पदाहरूको सही सदुपयोग नगर्ने अनि जथाभावी चाहिँ जे पायो त्यही बोल्ने, जनतालाई झुका आश्वासन दिने होइन, कहिले सुनकाण्ड घटाउने कहिले के काण्ड घटाउने होइन, अनि सुनकाण्ड घटाएर तिनजना नेताहरू तिनतिर होइन तिनतिर साथीहरू तिनतिर आरोपीलाई पक्राउ गर्न नसक्ने हाम्रो नेपाल अब यस्तै भयो साथीहरू है। हामी जस्ता युवाहरूले चाहिँ देशको विकासको लागि एकदमै अग्रसर हुनपर्छ, देश विकास गर्नपर्छ है साथीहरू। यस्तोलाई चाहिँ एकदमै पर्यटक भित्राउनको लागि विश्वसम्म प्रचार प्रसार गर्नै पर्छ हामीले, र मेरो भ्लगलाई एकदमै धेरै सेयर गर्नुहोला साथीहरू, यसलाई देश विदेशसम्म पुर्याउनु पर्छ हामीहरूले। साथीहरू अब चाहिँ हाम्रो केटाहरूले चाहिँ पौडी खेल्दैछन्, हाम्रो चाहिँ रोशन आशिष त्यहाँ पसिसकेछन्, सन्देश पनि पसिसकेछन् र सन्दीप पनि त्यहाँ अब एकैछिनमा पस्नेवाला छन् र म पनि अब यहाँबाट जान्छु जस्ट अगाडि। ए बाबुहरूले पौडी खेल्ने हो, आइजाऊ आइजाऊ, लगाइज। अब यहाँनिर आइसकेपछि म चाहिँ यसो पाइन्ट चाहन्छु, यहाँ चाहिँ नानीहरू भनौँ दिदीहरू को हुन् यिनीहरू मैले चिनेन, सबैजना पौडी खेल्दै रहेछन् र अब यहाँनिरबाट चाहिँ उतातिर साइड काट्ने ठाउँ रहेछ, उता किनारामा जाने र म गएर यसो पाइन्टहरू फेरेर चाहिँ यहाँबाट पौडी खेल्न जान्छु। कति राम्रो खेतहरू रहेछन् साथीहरू है, कति राम्रा हरिया सायद यही पानीको कारणले गर्दा पनि होला, साथै जाडो जस्तो मौसम छ के अरे, ओहो कति धेरै जाडो हो। जब फाइनल्ली म चाहिँ पनि पौडी खेल्न जाँदैछु, त्यहाँ दिदीहरू हुनुहुन्छ है, धेरैजना दिदीहरू हुनुहुन्छ, मलाई फेरि अलिकति लाज पनि लागेको छ कि दिदीहरूको अगाडि पौडी खेल्न है, अनि दिदीहरू कस्तो खेल्नुभएको छ, ठुला ठुला खुट्टाहरू देखाउनु भएको छ है, किनभने मोटी हुनुहुन्छ कि दिदीहरू, अनि म मतलब दिदीहरू पनि लाज मान्नुहुन्न भने मैले पनि किन लाज मान्ने हो र होइन, म पनि पौडी खेल्न गइदिन्छु अब दिदीहरूसँगै, किनभने मेरो साथीहरू गइसके। ल साथीहरू पोखरामा धान चाहिँ कत्रा भयो हेरौँ है, हामीले धानहरू कत्रा भएका छन् यसो हेरिदिउँ हामीले। हेर्नुहोस् साथीहरू धानहरू चाहिँ यत्र भएन कि पोखरामा, यी यी चाहिँ पोखराका धानहरू हुन्, भर्खर गोडमेल गर्ने भएका छन् है साथीहरू, यिनलाई चाहिँ गोडमेल गर्न सकिन्छ अब साथीहरू। यहाँ मान्छेहरूको क्रेज यति धेरै हुन्छ, यति धेरै मान्छेहरू यहाँ पौडी खेल्नको लागि भनेर आउँछन् साथीहरू है, यी यता पनि धेरै मान्छेहरू छन् देख्न सक्नुहुन्छ, बाँसको रुख रहेछ यहाँ हिँडेर साथीहरू। ल अब चाहिँ यस्तो डेन्जर पौडी खेलिन्छ नि साथीहरू, एकचोटि डुबेर आइयो होइन, लास्ट चिसो पानी रहेछ, ल लास्ट यस्तो चिसो पानी रहेछ होइन, हैरान भयो कि, मेरो फोटो पनि हातमै छ साथीहरू है, देख्न सक्नुहुन्छ। सन्देश पानी त लास्ट चिसो हो नि, ल एकदम रमाइलो
बोलो लो माइलो सर आह ऐसा ही पूरे बोर्ड रहा नहीं ना आज आता लगे हुए काम नहीं हुए काजले चाहिँ चाहिँ पौडी खेल्दै छ नि साथीहरु म बाला खेलिराको छ हामी चाहिँ यहाँ बसिराको छम कस्तो गाह्रो अप्ठ्यारो भयो के गाइड है सन्दीप हात ओल्ल्यो हात उल्टी हान्दैन काजले यहाँ जाऊ काजले उल्टी हान्दै यहाँ आएर उल्टी ल लक्ष्मीले यहाँ उल्टी हान्न लागन गाइस ल हेर्न ल ल ल ल ल ओए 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 हैन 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 त्यहरी हैन ल ल ल हान्देऊ ल हान्देऊ हो त्यही त्यही ल हान्देऊ ये आयो गरे अब लक्ष्मीले चाहिँ यस्तो हाइटबाट हामी माल्न जाँदैछ ल पुरा यो चाहिँ हाम्रो भ्यू हो ल हामी फाल्यो हामी फाल्यो आम भाले ल एकदमै रमाइलो भइरहेको छ फाइनल्ली साथीहरू चाहिँ उ त्यहाँ धमाधम पौडी खेल्दैछन् र म चाहिँ यहाँनिर जस्ट है पानीमा अलिकति खुट्टा मात्रै डुबाएको छु देख्न सक्नुहुन्छ ज्यादै ज्यादै एकदमै धेरै रमाइलो भइरहेको छ र त्यहाँनिर चाहिँ गजबै भइरहेको छ अब म पनि त्यहाँनिर मोबाइलै लिएर जान्छु के हुँदो रहेछ हामीले अन्तिमसम्म हेरौँ एकदमै इन्ट्रेस्टिङ होइन बक्पालै रमाइलो होला जस्तो त गाई झर्न सक्नुहुन्छ यहाँ कति धेरै मान्छेहरू छन् कि यो धरनामा है साथीहरू ल हेर्नुहोस् ल हेर्नुहोस् त्यहाँ चाहिँ दिदीहरू पनि हुनुहुन्छ र हाम्रो केटाहरू पनि रहेका छन् र एकदमै इन्ट्रेस्टिङ रहेको छ साथीहरू अब चाहिँ हाम्रो सन्दीपले पनि यसो त्यहाँ जम्प माछाको जस्तो माछे जम्प हान्छु भनिरहेछन् होइन अब तिनको माछे जम्प कस्तो हुन्छ हामीले हेरौँ है कसरी माछे जम्प हान्दा रहेछ हेरौँ अब उनको माछे जम्प हामीले आ हन हन कडा जम्प हानिदिइरहेको खतरा जम्प खतरा ताली ताली केटा हो ताली ल ल फेरि जाओस् फेरि जाओस् फेरि जाओस् फेरि स्विमिङ पुल अलि सानो भयो गाइज है अलि सानो भएको जस्तो महसुस भएको छ कि हामीलाई अलिकति ठुलो भइदिएको भए हुन्थ्यो तर यतिको नेचुरल स्विमिङ पुल ठिकै हो सानो भए पनि केही भएन अब चाहिँ हाम्रो सन्देश चापागाई चाहिँ त्यसै गरी जाँदैछन् साथी हो देख्न सक्नुहुन्छ है अब हाम्रो सन्देश ल सन्देश जाऊ ए खतरा सन्देशको पनि खतरा उफ त्यहाँ गई अब आशिष खतरा आशिषको पनि रोकन गयो गयो अब रोशन पनि गयो है अब खतरा ओ खतरा दामी भयो दामी र लक्ष्मीले उल्टी हान्दै छन् लक्ष्मीले उल्टी हान्दै छन् ल ल जाऊ जाऊ अनि गर हान्छुले जाऊ ल भोक लागेमा राम्रो खाने छ र यसो एडभर्टिजमेन्ट गर न दिदी
साथीहरु तपाई देख्न सक्नुहुन्छ हाम्रो यहाँ लक्ष्मी प्रसाद शर्मा चाहिँ एकदम डरको झरना जस्तो भनौँ न यसको ठ्याक्कै तलबाट गएर बस्ने भयो के छ स्वर्गको आनन्द लिइराख्नु भएको छ साथी त्यहाँ यति स्वर्गको आनन्द हुन्छ त्यहाँ आवाजले पानीको छर्काले केही कुराको मतलब हुँदैन बस त्यहीँ हुन्छ ध्यान मात्र त्यहीँ एकदम स्वर्गको आनन्द लिनुहुन्छ साथीहरू ल हेर्नुहोस् सरलाई ल बासु यता हुनुहुन्छ हाम्रो रोशन सर बाँसुरी वादक हुनुहुन्छ ल गाइज यहाँ चाहिँ माथितिरबाट यस्तो खोलाहरू आउँदो रहेछ देख्न सक्नुहुन्छ माथितिर चाहिँ हामीले चाहिँ खाजा खान थाल्यौँ साथीहरू यो झरनाको छेउमा बसेर ए यो चाहिँ हामीसँग चाउचाउहरू रहेका छन् अनि हामीसँग एउटा कोका कोला पनि रहेको छ है यहाँनिर रहेको छ देख्न सक्नुहुन्छ ल हाम्रो सन्दीप चाहिँ त्यहाँ छ नि बडो रमाइलो दृश्य छ है गाइज गाइज हाम्रो केटाहरू चाहिँ त्यहाँ गएका छन् यस्तो दामी झरनामा आहा क्या दामी कपाल दामी झरना नाइस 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 कति दामी छ साथीहरू हेर्नुहोस् आहा पुरै पानी पऱ्यो मोबाइल बिग्रिन्छ छिटो जाऊ त्यहाँ ढुङ्गा खा ढुङ्गा समाउ यता हाल्यो यता ल छिटो देखियो डेमाबु ल ल
guys. अब चाहिँ हाम्रो पौडी खेलेर पनि सकियो guys. Finally. Bye bye guys. ल गाइस हाम्रो चाहिँ उता एकदमै धेरै अब चाहिँ हाम्रो दिदीहरुले नि पौडी खेलिराख्नु भएको छ त्यहाँ एकदमै रमाइलो छ र यसैमा ल ल ल लगे कति